नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। हिन्दू नारीहरूले निराहार व्रत बसी आज हरितालिका तीज मनाउँदै देशभरका शिव मन्दिरमा भक्तजनको घुइँचो। तीजको अवसरमा 14 वर्षपछि पशुपतिको पूर्वी ढोका खुल्ला। 20 मिनेटमै पशुपति दर्शन गर्न पाउँदा भक्तजन दङ्ग। तीजमा मौलिकता हराउँदै गएकोमा पुराना पुस्ता चिन्तित। शिव पार्वतीको गाथा समेटेर गाइने भाका नै लोप हुने अवस्थामा। सिया धर्मगुरु मुक्तदाले राजनीतिबाट सन्यासको घोषणा गरेसँगै इराकमा हिंसा भड्कियो। बगदादको झडपमा 20 जनाको मृत्यु। र नेपालले आज केन्या विरुद्ध अन्तिम T20I मा प्रतिस्पर्धा गर्दै सिरिज आफ्नो पक्षमा पार्न जित्नै पर्ने बाध्यता। अब खबरको सिलसिला प्रारम्भ गरौं तीज पर्व सम्बन्धी प्रसङ्गबाट। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज देवादिदेव महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरी घाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत छ। भगवान शङ्करलाई पति पाउनका लागि पार्वतीले चाहिँ व्रत बस्नुभयो र त्यो साथीहरूको सहयोगमा त्यो व्रतका कारणले उहाँले पति चाहिएपछि चाहिँ भगवान शङ्करलाई पाउनुभयो। यद्यपि उहाँको अर्कै चाहिँ पिताजीको अर्कै चाहना थियो र पनि त्यसरी पाएको हुनाले यी कुराहरू हाम्रा शास्त्रीय रूपमा चाहिँ अनादि रूपमा हुन्। सत्ययुगमा आजको दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकाले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। तर पनि अब शास्त्रमा के कुराहरू भयो भनेदेखि यदि निराहार व्रत बस्न सक्दैनौ, त्यस्तो खालको उपवास बस्न सक्दैनौ भनेदेखि फलफुल दूध दही यस्तो खाएर अटल सौभाग्यको कामनाका लागि, सन्तान प्राप्तिका लागि अविवाहित केटी एवं केटाहरूले असल वर र वधु प्राप्तिका लागि पनि तीजको व्रत बस्ने शास्त्रीय विधान छ। व्रतै लिने हिसाबले जसले तीजकै व्रत लिन्छ, जसले शिवकै आराधना गर्छ हैन, अब जसले भनौँ न क्षणिक लिङ्गहरू स्थापना गरेर गरिन्छ, त्यसको चाहिँ एउटा विधान छ। अघिल्लो दिनै एकदम शुद्ध दर भनेको पनि फेरि एकदम शाकाहारी खाना खानुपर्ने हुन्छ। पुराणहरूमा वर्णन गरे अनुसार पार्वतीले 1 अन्जुली पानी खाएर लिएको भन्ने आउँछ। महिलाहरूले वर्षभरि आफूलाई परेका दुःख पीर मर्कालाई पोख्ने पर्वका रूपमा समेत उपयोग गर्ने गरेका छन्। तीजको अवसरमा गीतका माध्यमबाट यस्ता मर्कालाई महिलाहरूले सार्वजनिक गर्दछन्। सोमबार दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज समाप्त हुन्छ। पशुपति क्षेत्र विकास कोषले यस वर्षको हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथको दर्शन गर्न आउने व्रतालु भक्तजनको लागि सहज बनाउन पूर्वी ढोका पनि खुला गरेको छ। पशुपतिनाथको पूर्वी ढोका विक्रमसम्म 2065 पछि पहिलो पटक खुला गरिएको हो। पशुपतिनाथका मूल भट्ट परिवर्तन गर्ने 2065 सालको घटनापछि
पूर्वी ढोका बन्द गरिएको थियो। यस वर्ष कोटेश्वर तिनकुने सिनामङ्गल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगङ्गा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गर्ने व्यवस्था गरिएको हो। दोस्रो लाम मित्र पार्क क्षेत्रबाट प्रवेश गर्न पाउने गरी व्यवस्था गरिएको छ। तेस्रो लाम गौशाला पिङ्ला स्थान पञ्चदेवल क्षेत्रबाट अघि बढ्ने व्यवस्था मिलाइएको छ। चौथो लाम गुहेश्वरी उमाकुण्ड कैलाश दक्षिण भाग हुँदै पशुपतिनाथ मन्दिरमा प्रवेश गर्नेछ। मूल मन्दिरभित्र भने सुरक्षाकर्मी र स्वयंसेवक दुवै महिला नै परिचालन गरिएको छ। तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनले मूल मन्दिर र परिसरको तस्बिर खिचेमा 500 जरिवाना गर्ने पशुपति विकास कोषले जनाएको छ। दर्शनार्थी बिरामी हुन सक्ने भएकाले मूल मन्दिर क्षेत्रमै नेपाली सेनाले स्वास्थ्य शिविर सञ्चालन गरेको छ। कोरोनाका कारण 2 वर्षसम्म तीज मनाउन नपाएका सुनसरीका नारीहरूले यो पटक धुमधामले पर्व मनाएका छन्। पछिल्लो समय तीज पर्व हिन्दू महिलाहरूको मात्र नभई सबैको साझा पर्व बन्दै गएको छ। 2 वर्ष कोरोनाका कारण तीज पर्व मात्र होइन, नेपालीका मौलिक पर्वहरू पनि प्रभावित बने, जसले गर्दा हरेक चाडपर्व घरमै खुम्चिएर मनाए। कोरोनाले तीज पर्वलाई पनि प्रभावित बनायो। तर यस वर्ष कोरोना संक्रमण यथावत रहे पनि सरकारले सार्वजनिक स्थलमा भिडभाड हुने कार्यलाई नरोकेका कारण यस वर्ष सुनसरी धरानका महिलाहरूले हर्षोल्लासका साथ तीज पर्व मनाएका छन्। आज भगवान शिवलाई पुजेर चाहिँ आजको दिन चाहिँ एउटा विश्वासको साथ व्रत बसेकी छु। अब मेरो फर्स्ट व्रत पनि हो यो चाहिँ होइन, उहाँको लागि भनेर। अब यो व्रत बस्दाखेरि अब श्रीमानको आयु लामो हुन्छ अरे भनेर दीर्घ आयुको लागि पनि हो, भगवानको लागि पनि हो होइन। विवाहित महिलाले श्रीमानको सुस्वास्थ्य सहित लामो आयुको कामना गर्दै व्रत बस्ने प्रचलन छ भने अविवाहित महिलाले राम्रो श्रीमान पाऊँ भनेर व्रत बस्ने गरेका छन्। तीजको समयमा प्रत्येक वर्ष व्रतको समयमा मन्दिर जाने र नाचगान गर्ने गरे पनि 2 वर्ष कोरोनाका कारण तीज पर्व घरमै खुम्चिएका महिलाले यो पटक चाड मनाउन पाउँदा दङ्ग देखिएका छन्। आजको व्रतले राम्रो हुन्छ, सुख शान्ति, श्रीमानको लामो आयुको लागि अनि श्रीमान श्रीमती बीच राम्रो हो, सबै यस्तै कारणले गर्दा सुख शान्तिको लागि। पिण्डेश्वर बाबाधाम समितिले पनि 2 वर्षपछि मन्दिरमा ठुलो चहल पहल देखिएको जनाएको छ। 2 वर्षपछि खुलेर तीज मनाउन पाएका महिलाहरू यो पटक खुसी देखिएका छन्। विनय प्रधान, धरान। श्रीमानको लामो आयुको कामना गर्दै तीजमा व्रत बस्ने प्रचलन रहेको छ। तर व्रत बस्दा पानी समेत नपी निराहार व्रत बस्नु भने स्वास्थ्यको लागि फाइदाजनक नहुने चिकित्सक बताउँछन्। तीज पर्व भन्ने बित्तिकै रातो सारीमा सजिएकी महिला र तीजमा बसिने निराहार व्रत प्राय सबैको दिमागमा चित्रण हुने गर्दछ। तीजमा विशेष गरी अविवाहित महिलाले राम्रो वर पाउन तथा विवाहित महिलाले श्रीमानको लामो आयुको कामना गर्दै व्रत बस्ने प्रचलन छ। निराहार व्रत बस्नु स्वास्थ्यका लागि लाभदायी नहुने प्राय सबै महिलालाई थाहा पनि छ। तर पनि केही महिला पानी समेत नपी व्रत बस्छन् भने केही पानी तथा फलफुलको सेवन गरेर व्रत बस्ने बताउँछन्। पहिला चाहिँ म भोकै बस्थेँ, एकदमै केही नखाइकन नै बस्थेँ। तर पछि चाहिँ हेल्थको कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति प्रब्लम भयो, प्रेसर लो पेसेन्ट अनि गाह्रो हुने भएको भएर चाहिँ अहिलेको समय चाहिँ जुस फ्रुट्स चाहिँ खाएरै बस्छु म। चोखो खाउँ, शुद्ध खाउँ, सर्लग गएर नुहाइधुवाइ गरेर मन्दिरमा गएर पूजा गरौँ, आएर चोखो खाउँ अनि त्यसपछि दिनभरि नाचौँ, रमाइलो गरौँ। मैले चाहिँ व्रत बस्दाखेरि हेल्थको कन्सियस भएर नै बस्छु होइन। मैले चाहिँ दिनभरि व्रत बसेर महादेवको पूजासुजा गरेर अनि बेलुका फलफुल दुधहरू खाएर व्रत बस्ने गरेको छ। चिकित्सकहरूका अनुसार व्रत बस्नु स्वास्थ्यका लागि फाइदाजनक भएको बताउँछन्। तर तीजको व्रत निराहार बस्नुपर्ने मान्यताका साथ पानी समेत नखाई व्रत बस्दा भने यसले स्वास्थ्यमा प्रतिकूल असर गर्ने चिकित्सकको भनाइ छ। अझ तीजको अघिल्लो दिन दर खाने चलन रहेकाले व्रतको अघिल्लो दिन आवश्यक भन्दा बढी खाने तथा व्रतका समयमा भने पानी समेत नखाई व्रत बस्दा स्वास्थ्यमा विभिन्न खालका समस्या देखा पर्ने चिकित्सकको भनाइ छ।
व्रतले राम्रो भइहाल्छ भन्ने पनि हुँदैन, एकै दिनमा स्वास्थ्यलाई त्यति खराब गरिहाल्छ भन्ने हुँदैन। तर जो बिरामीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ व्रत बस्दा आफ्नो रोगको कुरालाई ख्याल गरिदिनुलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। धार्मिक मान्यता अनुसार व्रत बस्दा धर्म कमाइन्छ वा मनोकामना पूरा हुन्छ भन्ने जनविश्वास रहेको पाइन्छ। साथै व्रत स्वास्थ्यका लागि पनि फाइदाजनक हुने चिकित्सक बताउँछन्। तर व्रत बस्दा के खाने र कसरी खाने भन्ने कुराको ज्ञान नहुँदा भने यसले स्वास्थ्यमा प्रतिकूल असर पार्ने चिकित्सकको बुझाइ छ। त्यसैले आफ्नो स्वास्थ्य अवस्था हेरेर खानपिनमा विचार पुर्याएर व्रत बस्ने हो भने व्रत स्वास्थ्यका लागि फाइदाजनक नै हुने गर्दछ। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। दर्शकबिन, आज हरितालिका तीज पर्व देशका विभिन्न शिवालयहरूमा दर्शनार्थीहरूको भिड लागेको छ र यो बीचमा पाशुपत क्षेत्रमा पनि यति बेला व्रतालु यसै गरी दर्शनार्थीहरूको भिड लागेको छ र यो बीचमा हामीसँग सिधा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ खबरदाता सङ्गीता थापा। सङ्गीता, यति बेला पाशुपत क्षेत्रहरूमा दर्शनार्थी यसै गरी व्रतालुहरूको उपस्थिति के कस्तो रहेको छ र त्यहाँको माहौल कस्तो छ, हामीलाई जानकारी गराउनुहोस्। सुसन, यहाँले भने जस्तै हामी पाशुपत क्षेत्र अर्थात् पशुपतिनाथको मन्दिरमा छौँ। यति बेला पशुपतिनाथको पछिल्लो अवस्थाभन्दा आज हरितालिका तीज महिलाहरूको महान पर्व। यहाँको पछिल्लो अवस्था भन्नुपर्दा बिहानको तुलनामा अहिले दिउँसोको समयमा भक्तजनहरूको उपस्थिति निकै बढेको हामीले पाएका छौँ र तपाईँले पनि यहाँ दृश्यमा देखिसक्नुभयो होला कि रातो साडी चुरामा सजिएर यहाँ धेरै महिला दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ र बिहानको तुलनामा हामीले अहिले भिडभाड अझै अलि धेरै देखिरहेका छौँ र हामी यस पशुपति क्षेत्रमा उपस्थित भइरहँदा यहाँ हामीले कता कता कतिपय दिदीबहिनीहरू कता बेहोस भएको भन्ने केही सूचनाहरू पनि प्राप्त गरेका छौँ र हामी सबैभन्दा पहिला पशुपति क्षेत्र विकास कोषका केही प्रवक्तासँग हामी जोडिन चाहन्छौँ। त्यसपछि भने यहाँका उपस्थित भक्तजनहरूसँग हामी कुरा गर्नेछौँ र यति बेला हामीसँग हुनुहुन्छ पशुपति विकास क्षेत्र कोषका प्रवक्ता रेवती रमण अधिकारी हामीसँग हुनुहुन्छ। हामी यहाँको व्यवस्थापन के कस्तो छ, कसरी व्यवस्थापन गरिएको छ, यसै विषयमा रहेर कुरा गर्छौँ। नमस्ते। नमस्कार। आज हरितालिका तीज महिलाहरूको महान पर्व, व्यवस्थापन कसरी गरिरहनु भएको छ? अहिलेसम्मको स्थिति हेर्दाखेरि व्यवस्थापकीय दृष्टिकोणबाट हेर्दा पनि सहज रूपमा दर्शन गरेर फर्किरहेको अवस्था देख्न सकिन्छ। अघि एकैछिन भित्र मन्दिरको नित्य नैमित्तिक पूजा थियो, त्यो समयमा 15 देखि 20 मिनट करिब एकछिन ढोकाहरू बन्द गर्ने र त्यहाँको भित्रको पूजाको परम्परा अनुसार पूजा गर्ने भएको कारणले त्यो समयमा अन्य भट्टज्यूहरूलाई पनि भित्र मन्दिरभित्रको अनुमति रहँदैन, मूल भट्टज्यू बाहेक। त्यो समयमा हामी दर्शनार्थीहरूलाई भित्र दर्शन गराउन सक्दैनौँ। यद्यपि मन्दिर प्राङ्गणभित्र सम्म पुगेर मन्दिरको ढोकासम्म पुगेर ढोका नखोलिकन दर्शन नगरिकन म जान्न भन्ने दर्शनार्थीहरूले त्यहाँ एकछिन उभिनुपर्ने हुनसक्छ। त्यो समय बाहेक नियमित रूपमा चाहिँ यो दर्शन चलिरहेको अवस्था छ। बिहान 3, सवा 3 बजेदेखि नै दर्शनको सुरुवात भएको छ र यसपटकको दर्शनका सन्दर्भमा चाहिँ विगतका वर्षहरूमा भन्दा पूर्वको ढोका हुँदै छुट्टै दर्शन लाइनको व्यवस्था गरिएको र त्यो ढोकाबाट दर्शन गर्ने दर्शनार्थीहरूलाई पनि पूर्वतर्फैबाट बाहिर निस्कने व्यवस्था गरिएको। मैले एउटा कुरा जोडिहालेँ यहाँनिर, जुन पूर्वको ढोका पहिलो पटक हो यसपटक? हामी यस्ता चाडपर्वहरू विशेष दिनहरूमा पूर्वपट्टिको मन्दिरको पूर्वपट्टि ढोकाबाट पनि दर्शन गराउँथ्यौँ, तर पूर्वको ढोका हुँदै बाहिरसम्म लाइन चाहिँ यो पटक 2 वर्षको कोभिडको अन्तरालपछि पहिलो पटक नै हो र यो छुट्टै हामीले जसरी अरू 3वटा लाइनहरू 3वटा दर्शन लाइनलाई हामीले व्यवस्थित गर्छौँ
त्यो लाइनमा पाइक पर्ने गरी जुत्ता चप्पलको व्यवस्था गर्छौँ। त्यसै गरी स्वास्थ्य शिविरहरू सञ्चालन गर्छौँ र त्यो क्षेत्रलाई छुट्टै दर्शन लाइन व्यवस्थित गर्नका लागि स्वयंसेवक र सुरक्षाकर्मीको थप व्यवस्थापनसहित पूर्वको ढोका चाहिँ विशेष ढङ्गले यसपटक व्यवस्थापन गरिएको हो। दर्शनार्थीहरूमा विगतको वर्षहरूको 30 को दिन र आजको दिनमा कतिको फरक आउने? यसपटक बिहान 4वटा ढोका खुल्लेदेखि नै दर्शनार्थीहरू जति पनि दर्शनका लागि उत्साहित भएर बस्नुभएको थियो ढोका बाहिर, जब बाहिरी ढोका खुल्यो त्यसपछि बाहिरी ढोकाबाट दर्शनार्थीहरू यो कोर क्षेत्रमा प्रवेश गर्नुभयो। त्यसपछि कोर क्षेत्रबाट मन्दिर प्राङ्गणको मा प्रवेश गर्नुभयो र भित्रका ढोका खुल्ने बित्तिकै दर्शन गरेर फटाफट बाहिरिनु भयो। त्यो बेलामा बिहान सबेरै यसरी अन्य सेवा प्रदायक संस्थाहरू पनि भर्खरै आउँदै गरेको, स्वयंसेवी संस्थाहरू पनि भर्खरै आउँदै गरेको, खट्दै गरेको अवस्थामा जति सहज रूपमा दर्शन गरेर फर्किनु भयो, उहाँहरूले जति ढोका नखुलुन्जेल बाहिर रहनुभयो त्यो बाहेक भित्र मन्दिरमा सरासर पुग्न पाउनुभयो। र यो अवस्था चाहिँ कतिपय हाम्रा घरायसी व्यवस्थापकीय हिसाबले पनि हेर्नुपर्ने हुन्छ। जो बिहान सबेरै आउनुभयो 6 बजे नै दर्शन गरेर घर पुगिसक्नुभयो, त्यसपछि आफ्ना घरायसी कामकाजमा घरायसी व्यवस्थापनमा लाग्नुभयो, त्यस्ता दर्शनार्थीहरू त्यसरी बिहान आएर जानुभयो। र जो त्यसपछिको अवस्थामा आउने दर्शनार्थीहरू चाहिँ आफ्नो घरायसी घर परिवारलाई खाना खुवाएर बालबच्चाहरूको व्यवस्थापन गरेर अफिस जाने परिवारको अन्य सदस्यहरूलाई व्यवस्थापन गरेर अनि फुर्सदिलो समय लिएर आउने दर्शनार्थीहरू चाहिँ स्वाभाविक रूपमा 9 बजेपछि आउनुहुन्छ र त्यसपछि आउँदाखेरि अलिकति दर्शन लाइन बढेको अवस्था हुनसक्छ भन्ने हिसाबले पनि उहाँहरू अलि लामो समय नै लिएर आउनुहुन्छ। किनभने यो 30 पर्व फेरि भगवान पशुपतिनाथको दर्शन गर्ने सँगसँगै यो क्षेत्रमा रमाउने, झुम्ने, गाउने, नाच्ने पर्व भएको कारणले गर्दा कतिपय दिदीबहिनीहरू चाहिँ 10 बजेपछि र 10 बजेपछि अलि भिड बढेको, लाइन अलि परसम्म गएको अवस्था। जस्तै यहाँको व्यवस्थापन चुस्त दुरुस्त छ, जुन दर्शनार्थीहरू पनि निकै खुसी हुनुभएको छ, यसपटक सहजै दर्शन गर्न पाइयो भन्ने हामीले पाएका थियौँ। र विगतमा भन्दा अहिले दर्शनार्थीको सङ्ख्या बढी छ या घटेको हो के छ? अब धेरै घटेको त भन्न मिल्दैन, तर हामीले जसरी यो वैशाख 1 गतेदेखि नै यो पावन पशुपति क्षेत्रमा दर्शनार्थीहरूको घुइँचो बढेको थियो र त्यो दिन प्रतिदिन अब लगभग शनिबार र सोमबार विशेष दिनहरूमा अलि धेरै बढी नै सङ्ख्यामा उपस्थिति थियो र हामीले एक किसिमको थप व्यवस्थापन पनि गर्नु परेको थियो भने नर्मल डेहरूमा पनि पशुपति मन्दिरमा दर्शनार्थीहरूको फ्लो बढिरहेको अवस्था र पछिल्लो चरणमा जुन साउनका 5वटा सोमबारहरूमा हामीले जुन खालको व्यवस्थापन गऱ्यौँ त्यसको अनुमानमा हामीले 30 मा अलि धेरै नै व्यवस्थापन गर्नुपर्ने हुन्छ भन्ने हिसाबले पनि हामीले त्यो व्यवस्थापकीय पाटोबाट हामीले त्यो दर्शन लाइन थप्यौँ पूर्वपट्टि, त्यसलाई दिनभरि चलायौँ। किनभने 2-3 घण्टा हामीले अस्ति करिब 4 घण्टा 3 देखि 4 घण्टाको समय चाहिँ हामीले शिवरात्रिमा पनि चलाएका थियौँ। तर त्यतिले मात्र पुग्दैन, दर्शनार्थीहरू साउनमा जुन फ्लो थियो त्यसको आधारमा 30 मा अत्यधिक हुन्छ। त्यसकारणले हामीले पूर्व ढोका र पूर्वको दर्शन लाइनलाई चाहिँ दिनभरि नै चलाउनुपर्छ, अन्य जस्तै व्यवस्थापन गर्छ भनेर थप व्यवस्थापन गऱ्यौँ। तर त्यसको अनुपातमा र त्यो हाम्रो त्यो एउटा अनुमानका आधारमा हेर्ने भने चाहिँ कम हो। तर अब हामी 2 वर्षभन्दा अगाडि जाने हो भने चाहिँ अब दर्शनार्थीहरूको लाइन लामो परसम्म उभिएको, लाइनमा धेरै बेर अप्ठ्यारो महसुस भएको र दर्शन गर्न चाहिँ हामी धेरै कुर्नु पर्यो भन्ने गुनासो छैन। यसको मतलब दर्शनार्थी घटेको चाहिँ म भन्दिनँ। भनेपछि विगतमा 1-2 वर्ष कोरोना सङ्क्रमणका कारण केही घटे पनि त्योभन्दा अघिल्ला वर्षहरूको तुलनात्मक रूपमै लिन सकिन्छ यस वर्ष? व्यवस्थापकीय हिसाबले हामीले विगतमा पनि 4 ढोका खोल्थ्यौँ, तर 4 ढोका खोल्ने क्रम अलिक ढिलो पनि हुन सक्थ्यो। हामीले सोच्दै पनि 4 बजेको आसपासमा खोल्थ्यौँ, 1 घण्टा पहिले नै पनि खुल्यो। अब अर्को कुरा 4वटा ढोका खोले पनि जस्तै उत्तरतर्फ दर्शन गर्नेहरू पूर्व पनि घुम्न चाहनुहुन्थ्यो, दक्षिण पनि पुग्नुहुन्थ्यो, पश्चिम पनि आउनुहुन्थ्यो र हामीले अलिकति त्यहाँ चाहिँ बेरियरहरू लगायौँ। यो पटक चाहिँ हामीले अलिअलि स्ट्रिक्ट गऱ्यौँ र यो कार्यान्वयनमा अलिक सहज भयो। किनभने यो विषयहरू सहज रूपमा चाहिँ सञ्चार माध्यमबाट, यो सोसियल मिडियाहरूबाट हैन यो गयो, बाहिर गयो र त्यसलाई चाहिँ के भित्र धेरै धुपबत्ती बालेको पनि देखिँदैन। किनभने हामीले यो प्र्याक्टिकली पनि नजिक के भयो भने साउनका 5वटा सोमबारमा प्र्याक्टिस गऱ्यौँ र हामीले आफै बसेर हामीले माथिल्लो तहमा बसेका व्यवस्थापकीय हिसाबले जिम्मेवारी भएका व्यक्तिहरू पनि त्यहाँ स्वयंसेवक रूपमा हामी खटेर त्यहाँ चाहिँ धुपबत्ती बाल्न दिएनौँ। फोटोहरू खिच्नेलाई हामीले फोटो खिच्ने यहाँ मिल्दैन भन्यौँ, हामीले त्यसलाई सम्झायौँ, बुझायौँ। र एउटा कुरा मैले यहाँनिर जोडिहालेँ, यहाँभित्र फोटोहरू खिच्न नपाउने भन्ने कारबाही हुने भन्ने थियो, तर हामीले धेरै दृश्यहरू देख्यौँ कि टिकटक फोटोहरू खिचेको। यसमा के छ? अनि यो समाजमा राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। अब सबैले यो समाज सभ्य होस्, राम्रो होस् त भन्छौँ,
तर यहीँ पनि मेला पर्वमा सबैको दिदीबहिनीको ड्रेसअप एकै खालको छैन होइन, आफ्नो व्यक्तिगत स्वभाव पनि होला। अब हामी चाहन्छौँ यो धार्मिक क्षेत्र हो, आध्यात्मिक क्षेत्र हो, यो क्षेत्रमा आउँदाखेरि आफूलाई कसरी प्रस्तुत हुने भन्ने कुरा सबैले जान्नुपर्छ। कतिपयले जानेर होला, कतिपयले नजानेर होला। अहिलेसम्म मैले भन्न खोजेको कुरा के हो भने हामीले नियन्त्रण गर्दा गर्दै पनि अहिले भर्खरै पनि त्यहाँ त्यस्तो धेरै छैन, तर म पनि अहिले भर्खरै मन्दिरभित्र थिएँ। त्यहाँ भित्र फोटो खिच्न हुँदैन भन्ने पनि लेखेको छ, त्यत्रो प्रचार प्रसार पनि भएको छ होइन। हामीले फोटो खिच्नलाई जफत गरेका छौँ, त्यहाँ हामीले फाइन लगाएका छौँ होइन, कारबाही हुन्छ भनिरहेका छौँ, कानुनी कारबाहीको दायरामा ल्याउँछु पनि भनिरहेका छौँ। तर पनि फेरि पनि त्यो फोटो खिचिरहेको पनि भेटिन्छ, किनभने त्यो यो समाजमा मैले भने राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। नराम्रो पक्ष पूर्ण रूपमा चाहिँ हटिसकेको अवस्था होइन। त्यसै कारण यो देशमा पुलिस छ, कानुन छ, जेल छ। हामी त के चाहन्छौँ भने मन्दिरभित्र वास्तवमा शुद्ध मन लिएर जाने हो। मैले गरेका कर्महरूमा कहीँ दोष छ भने त्यसलाई भगवानका समक्षमा समर्पण गरिदिने हो कि मैले अब यो कर्महरू फेरि पनि दोहोऱ्याउन नपरोस्, यस्ता गलत कर्महरू गर्न नपरोस् भनेर जाने हो। तर वास्तवमा के सबैजनाले त्यसरी जानु छ त? जानु न त। अब मैले आफूले अब त्यहाँ बाहिर यो पसलहरूमा फुल प्रसादीसँगै त्यहाँ चढ्ने चिज पनि राखेको हुन्छ, नचढ्ने चिज पनि राखेको हुन्छ। त्यो सबै लिएर गएर भित्र भगवानको टाउकोमा राखिदिन पाए भन्नुहुन्छ होइन। त्यो त वास्तवमा मूर्खता हो नि, त्यो नबुझेको हो नि त। एउटा नरिवलको गट्टो लगेर त्यहाँ भगवानको शिरमा फोड्न चाहनुहुन्छ, त्यसले त भगवान खुसी हुनुहुन्न नि त होइन। त्यस कारणले भगवान खुसी बनाउने भनेको मेरो कर्म शुद्धिकरणले हो, मैले भाव शुद्धिकरणले हो, मैले शुद्ध मन लिएर जाने हो। भगवान शिवजीलाई मनपर्ने चिज त बेलपत्र, जल र शुद्ध दुध हो। हामी बाहिरबाट हामीले सबैलाई त्यहाँ दुध चढाउन दियौँ भने त्यहाँ दुध हुँदैन, त्यो केमिकल हुन्छ, सेतो केमिकल हुन्छ। त्यस कारण त्यस्ता चिजहरूलाई हामीले व्यवस्थापकीय हिसाबले पनि यो हाम्रो सभ्यता हो, यो हाम्रो सभ्यताको केन्द्र हो, यो हाम्रो परम्परा हो, यो हाम्रो संस्कृति हो, भगवानप्रतिको आस्थालाई हामीले घटाउनु हुँदैन भन्ने हिसाबले पनि जोड्दै यी यस्ता कुराहरू व्यवस्थापकीय हिसाबले पनि हामीले कतिपय कुरा निषेध गर्नुपर्ने हुन्छ। यसलाई अन्यथा रूपमा लिनु हुँदैन। जस्तै फुल प्रसादी लगेर मैले चढाउन पाइनँ भन्नुहुन्छ, वास्तवमा भगवानले के लिने हो र के लिने होइन। त्यस कारणले पनि यी सबै कुराहरू बिस्तारै हामीले बुझाउँदैछौँ। यहाँहरूको सञ्चार माध्यमहरूबाट यी विषयहरू सम्प्रेषण भइरहेको छ। यो आगामी दिनमा धेरै चिजहरू सुधार भइरहेको छ, आजका दिनमा पनि भइसकेको छ र आगामी दिनमा पनि यी सुधारहरू क्रमिक रूपमा अगाडि बढ्नेछन् र हामीले साँच्चीकै पशुपतिलाई पशुपतिमय बनाउनेछौँ भन्ने लाग्छ। हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आज महिलाहरूको महान पर्व हरितालिका तीज, हामीले यति बेला पशुपति विकास क्षेत्र कोषका प्रवक्ता सङ्गीता जस्तो अब त्यहाँ चाहिँ समूहगत रूपमा यति बेला दिदीबहिनीहरू भेला भएर खास गरी तीजका मौलिक गीतहरूमा पनि नाचगान गरिरहेको दृश्यहरू हामीले यसअघि पनि देखाएका थियौँ। अहिले कस्तो छ, कसरी नाचगान रमाइलो भइरहेको छ, खास गरी विगतको तुलना र अहिलेको पछिल्लो बदलिँदो समयमा तीज मनाउने एउटा परम्परामा त्यहाँका दिदीबहिनीहरूले के परिवर्तन पाउनु भएको छ, खास गरी तीजको महत्त्व के छ, दिदीबहिनीहरू के भन्नुहुन्छ, उनीहरूसँग कुराकानी गर्न सकिन्छ? पक्कै पनि सुसन, जुन यहाँ जति जति उपस्थित हुनुभएको छ दिदीबहिनीहरू र निकै उत्साहपूर्ण रूपमा उपस्थित हुनुभएको छ र यहाँको व्यवस्थापकीय पाटो पनि निकै चुस्त दुरुस्त हिसाबले अगाडि बढाइएको छ र हामी यहाँ उपस्थित हुनुहुन्छ जुन दर्शनार्थीहरू यहाँ धेरै हुनुहुन्छ, हामी उहाँहरूलाई जोड्छौँ र यहाँ लाइनमा लागिरहनु भएको छ दर्शन गर्न जानको लागि। नमस्ते। नमस्कार। दर्शन गर्न हजुर, व्रत हो। लाइनमा बसिरहनु भएको छ? लाइन बस्यो। व्रत बस्नु भएको छ? व्रत बस्यो छ। यसै गरी हामीसँग हुनुहुन्छ अर्को एकजना दर्शनार्थी हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। नमस्ते। नमस्ते। के छ, कति बेला आउनुभयो दर्शन गर्न? अहिले 3 बजे थियो होला त हामी। बिहान 3 बजे आउनुभयो? अहिले 3 बजे। ए अहिले 3 बजे, अहिले आउनुभयो, अघि आउनुभयो होइन? ए कस्तो पाउनुभयो यहाँ? हजुर, पशुपतिमा कस्तो पाउनुभयो दर्शन, कसरी गर्नुभयो? भगवान राम्रै दर्शन पाइयो। व्रत बस्नु भएको छ? व्रत नि बसिएको छ। कति भयो हजुरले व्रत बस्न थालेको? व्रत त अघिदेखिकै बसिरहेको। पहिल्यैदेखि बस्नु भएको? अब त बत्ती बुझाइयो भनेर व्रत त बस्न पर्दैन थियो, भयो नि, अब भरे नभए नखाने। अनि जस्तै अब हजुर त धेरै अघिल्लो पुस्ताको मान्छे हुनुभयो, पहिलेको तीज अनि अहिलेको तीजमा कतिको फरक पाउनुभयो नि? धेरै होइन, अहिले
अघिको चाहिँ उही पुरानो गीत गाएर दिदीबहिनी रमाइलो गर्ने हो। अहिलेको तिज त अब रमाइलै हो। अहिलेको तिज उत्पातै नै हो, रमाइलो हो। पहिलाको रमाइलो थियो कि अहिलेको रमाइलो? अहिलेको रमाइलो नानी, रमाइलोको लागि त अहिले रमाइलो। अहिले त जे खोजे नि पाइन्छ। अनि अहिले त रमाइलै हुँदैन तीज। पहिलाको एकदम दुःख सुख साटासाट गर्ने दिदीबहिनीहरू अहिले त विकृति भयो भन्छ। होइन, त्यो त हो त नि। अब अहिलेको जमानामा त अहिले पनि अब टिभी हेरे पनि राम्रो कुरा पनि पाइराखिया, राम्रो भगवान्कै कुरा पाइराखिया छ। टिभीमा पनि भजन कीर्तनमा नि राम्रो भजन कीर्तन पाइया। अनि फेरि उसमा के अरे सरसङ्गमा पनि राम्रो प्रवचन गरिराखिया। हुन्छ, यहाँले सोचेको सबै कुरा पुगोस्, मनोकांक्षा पुरा होस् है। हजुर। नमस्ते। भगवानले लिएरै हिँड्नु ह। म भगवानसितै छु। म चाहिँ दिदीलाई, म त यहीँ बानेश्वर बस्छु। कति बजे आउनु? हामी 2 बजे आएका थियौँ। राम्रो दर्शन भयो, एकदम सजिलो। त्यहाँ माथि फेरि आमालाई लिएर आएको, आमाको लागि सबैतिर राम्रो दर्शन भयो। यसपालि चाहिँ सोचेको भन्दा पनि राम्रो दर्शन भयो। विगतको वर्षहरूको दर्शन गर्न आउँदा र अहिलेमा कतिको फरक? यसपालिकोमा धेरै सजिलो भयो। पोहोर परार आउँदा 3-4 घन्टा बस्दा पनि पालो नआएर होइन, झगडा गरेर लाइनमा त्यस्तो थियो। अहिले एकदमै व्यवस्थित, एकदमै राम्रो तरिकाले दर्शन पाइराखेको छ। व्रत बस्नु भएको छ? किन बस्नुभयो व्रत? सबै अब घर परिवार बच्चाहरू होइन, आफ्नो पनि, अनि सबै होइन, हाम्रो पशुपतिनाथको कृपाले सबैको खाना नपाइकन होइन, यो खाल्टोमा बस्ने रोडपतिदेखि अरबपतिसम्म सबैलाई भगवानको आशीर्वाद छ होइन। हुन्छ, यहाँले आँटेको सबै पुग्योस्, मनोकांक्षा पुरा होस् है। आज हरितालिका तीज महिलाहरूको महान पर्व। हामी यति बेला पाशुपत अर्थात् पशुपतिनाथ मन्दिरको प्राङ्गणमा छौँ र यहाँ देख्न सकिन्छ रातो सारीमा सजिएका दिदीबहिनीहरू भगवान शिवको प्रार्थना गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ। संगीता, हामी तपाईसँग फेरि पनि जोडिनेछौँ। त्यहाँको अवस्था, माहौल र दिदीबहिनीहरूले के कसरी तीज मनाइरहनु भएको छ त्यो विषयमा पुनः हामी जोडिनेछौँ। अहिले भने बिदा चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सङ्गीता थापा पाशुपत क्षेत्रबाट, र यति बेला पाशुपत क्षेत्रमा उल्लेख्य भक्तजनहरूको उपस्थिति रहेको छ, व्रतालुहरूको। र विगतको वर्षभन्दा अहिले सहज रूपमा पशुपतिको दर्शन गर्नको लागि सहज भएको कुरा पनि त्यहाँका व्रतालुहरूले हामीलाई जानकारी गराएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। हरितालिका तीज नेपाली नारीहरूको महान पर्व हो। तीजमा नारीहरू गरगहना र आकर्षण पहिरनमा सजिएर नाचगान गर्दै रमाइलोसँग मनाउँछन्। तर मजदुर महिलाहरूलाई तीजको रौनकले खासै छुँदैन। नुवाकोटकी शान्ति मगर काठमाडौँमा घर बनाउने ठाउँमा मजदुरका रूपमा काम गर्छिन्। परिवारमा आफू एक्लै भएको बताउने उनी दिउँसोभर काम गरेर साँझ चुलो बाल्छिन्। पहिला गाउँमा हुँदा तीज मनाउने उनी अहिले मनाउँदिनन्। उनी एउटा उदाहरण मात्र हुन्। अन्य मजदुर महिलाहरूलाई पनि रहरभन्दा बाध्यताले सताउँछ। दुःख छ, गर्नु पर्यो, दुःखको लागि होइन, गर्नु पर्यो, एक्लै छु, खानु पर्यो। नानी यहाँ हिमको बोलेका छौँ, बसेका छौँ। अब गाउँमा छन् छोरीहरू, हुन त यहाँ पनि छन्, आउँछन्, बोलायो भने। काम नगरे खान पाइँदैन। अन्य महिलाहरूलाई तीज आउनुभन्दा 10-15 दिन अगाडिदेखि दर खाने लगायतका कार्यक्रममा सहभागी हुन भ्याइ नभ्याइ हुन्छ। तर मजदुर महिलाहरूका लागि के तीज के अन्य चाडपर्व कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झै हुन्छ। उनीहरूलाई बिहान बेलुका हातमुख कसरी जोड्ने भन्ने समस्याले सताउँछ। ठिकै छ, अब उहाँहरूलाई अब उहाँको खुसीमा उहाँहरूलाई अब ठिकै छ, उहाँहरूलाई त्यस्तै गर्नुभएको छ, ठिक छ। अब हाम्रो लागि मलाई त यस्तै नै ठिक छ। अब उहाँको देखेर के गर्ने, मिहिनेत पनि त गर्नु पर्यो।
छुट्टी गरेर बसेर के गर्नु र भने हामी काममै हिँड्छौँ। त्यही हो रमाइलो, त्यही हो आफ्नो लागि खुसी त्यही लागेको छ। रमाइलोसँग चाडपर्व मनाउने रहर हुँदा हुँदै पनि गरिबीले गर्दा उनीहरूको रहरमै सीमित हुने गरेको छ। मिथिला क्षेत्रमा अत्यन्तै श्रद्धा र विधिपूर्वक चौराचन अर्थात् चौरचण्ठ पर्व आज मनाइँदैछ। भदौ शुक्ल पक्ष चतुर्थीका दिन खास गरी मिथिला क्षेत्रमा मधेसी र थारू समुदायले विशेष महत्त्वका साथ उक्त पर्व मनाउने गर्दछन्। यस वर्ष तिथि फरक भए पनि हरितालिका तीज र चौठचन पर्व आज एकै दिन परेको छ। सो पर्वका दिन पूजामा सहभागी हुने परिवारका एकजना महिला सदस्य दिनभरि उपवास बसेर साँझपख गणेश र चन्द्रमाको विधिपूर्वक पूजा गर्ने परम्परा रहेको छ। यस पर्वमा सूर्यास्तपछि गाईको गोबरले आँगन लिपोत गरी बनाइएको चतुष्कोण यज्ञस्थलमा दीप प्रज्वलन गर्दै उपवास बसेको व्रतालुले फलफुल र मिष्ठान्नको परिकारलाई प्रसादको रूपमा चन्द्रमालाई देखाएर पर्व समापन गरिन्छ। यो तिथिमा चन्द्रमालाई नाङ्गो आँखाले हेर्दा कलङ्क लाग्ने हुनाले पूजा गरी अर्थात् खाद्यान्न फलफुल दही आदिको अर्घ्य दिएर चन्द्रमाको त्यो अपयसबाट बच्न सकिने धार्मिक मान्यता रहेको छ। भगवान श्रीकृष्णलाई आजकै दिन समयन्तक मणिको प्रसङ्गमा लागेको कलङ्क छुटेकाले यस पर्वको पौराणिक महत्त्व रहेको छ। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल सकिनै लाग्दा समेत सञ्चार सम्बन्धी विभिन्न कानुनहरू टुङ्गोमा पुग्न नसकेको प्रति नेपाल पत्रकार महासङ्घले सरकारको ध्यानाकर्षण गराएको छ। आज प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर महासङ्घको टोलीले ध्यानाकर्षण गराएको हो। मिडिया काउन्सिल विधेयक लगायत सञ्चार सम्बन्धी विभिन्न कानुनहरू चालु अधिवेशनमा नै टुङ्गोमा पुर्याउन पहल गर्न प्रधानमन्त्री देउवालाई महासङ्घको प्रतिनिधि मण्डलले आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा हाल मस्यौदाका रूपमा विचाराधीन अवस्थामा रहेका सञ्चार सम्बन्धी ती कानुनहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मैत्री हुनुपर्नेमा महासङ्घ प्रतिनिधिले जोड दिएका छन्। अहिले सञ्चार सम्बन्धी कानुन नहुँदा विद्युतीय कारोबार ऐन लगायतका विभिन्न कानुनहरू आकर्षित गरी पत्रकारलाई दुःख दिने काम गरिएको प्रति महासङ्घले चिन्ता प्रकट गरेको विज्ञप्तिमा जनाइएको छ। भेटघाटका क्रममा प्रधानमन्त्री देउवाले महासङ्घले उठाएका र राखेका मागहरूलाई सकारात्मक रूपमा लिई तत्काल टुङ्गोमा पुर्याउनको लागि पहल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई निर्देशन दिएका छन्। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले विद्यालयको भौतिक पूर्वाधार सुधारको कामलाई तीव्रता दिएको छ। शिक्षाको गुणस्तरमा भौतिक पूर्वाधारले समेत असर गर्ने देखिएकाले गाउँपालिकाले कक्षा कोठाहरू धुलो रहित बनाउने अभियान अघि सारेको हो। विशेष खबरको साथमा प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। नेपोवेट टाइल्स, आफ्नै माटो आफ्नै सान। शिवम, सर्वाधिक बिक्री हुने असली ओपीसी सिमेन्ट। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकामा विद्यालयका कक्षा कोठाहरू धुलो रहित बनाउने कार्यक्रम सञ्चालन भइरहेको छ। गाउँपालिका भित्र रहेका 48वटै सामुदायिक विद्यालयमा कक्षा कोठा सुधारका लागि चालु आर्थिक वर्ष 2078-79 मा 90 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। 2 वर्षभित्रमा ढुङ्गा माटोबाट बनाइएका कक्षा कोठा विस्थापित गर्दै सिमेन्टेड बनाउने योजना गाउँपालिकाको छ। हामीलाई कति पैसाले चाहिँ हाम्रो सम्पूर्ण विद्यालयहरू धुलो रहित हुन्छ त्यो कुराको चाहिँ त्यो रिपोर्टले जनाउँछ। त्यसपछि हामी तत्काल काम सुरु गर्छौँ। यो चाहिँ अख्तियारी आउनु बित्तिकै तत्काल काम सुरु गर्छौँ। धेरै जसो विद्यालयमा खानेपानी र शौचालयको व्यवस्थित खेल मैदान नभएको भेटिएको छ। त्यसलाई तत्काल व्यवस्थापन गर्ने तयारी गाउँपालिकाले गरेको छ। धुलो रहित कक्षा कोठा अभियानका लागि गाउँपालिकाले विद्यालयहरूमा प्राविधिक समेत खटाएको छ। उनीहरूको प्रतिवेदन अनुसार बजेट गाउँपालिकाले उपलब्ध गराउनेछ। प्रत्येक विद्यालयमा कक्षा कोठाको अध्ययन अवलोकन गर्ने क्रममा गाउँपालिकाबाट प्राविधिकहरू खटाइसकेको छ। प्राविधिकहरू जानुभएको छ। 1 हप्ताभित्र त्यसको चाहिँ सम्पूर्ण विवरण गाउँपालिकामा आइपुग्छ।
विद्यार्थीको शैक्षिक गुणस्तर उकास्न कक्षा कोठाको अवस्थाले पनि सहयोग गर्ने शिक्षकहरूको पनि भनाइ छ। अव्यवस्थित जीर्ण भवन र पूर्वाधार सुधार हुँदा त्यसको विद्यार्थीमा सकारात्मक प्रभाव पर्ने अपेक्षा विद्यालयहरूको छ। हुन्छ र त हाम्रो बन्दै गरेको भवनहरू धुलो रहितै बन्ने हो र अब हामीलाई चाहिँ जति सक्दो पक्की भवन आवश्यकता अनुसारको भवन गाउँपालिकाले दिँदाखेरि धुलो मुक्त यस विद्यालयलाई बनाउन सक्छ। पूर्वाधारभित्र पर्ने कुराहरू जस्तो खानेपानी भयो, चर्पी भयो, अब बन्ने संरचनामा चाहिँ त्यो त्यहाँभित्र छिर्नु पर्यो। जस्तो खेल मैदान भयो। दिप्रुङ चुइचुमामा 1 देखि 12 कक्षासम्मका 5 वटा विद्यालय छन्। 1 देखि कक्षा 10 सम्म अध्ययन हुने 9 मावि, 1 देखि 8 कक्षासम्मको आधारभूत विद्यालय 5 र 1 देखि 5 कक्षासम्मको आधारभूत विद्यालय 21 वटा सञ्चालनमा छन्। राजन ठटाल, खोटाङ। स्वदेशमै उत्पादित बहुउपयोगी अलैँचीको घरेलु उपभोग र बजार प्रवर्धनमा नेपाल अलैँची व्यवसायी महासंघ जुटेको छ। नेपाली भान्सामा अलैँचीको प्रयोग तथा आन्तरिक खपत र उपयोगिता बढाउन महासंघले वहा अलैँची अभियानको सुरुवात गरेको हो। स्वदेशमै उत्पादित बहुउपयोगी अलैँचीको घरेलु उपयोग र बजार प्रवर्धनमा नेपाल अलैँची व्यवसायी महासंघ जुटेको छ। नेपाली भान्सामा अलैँचीको प्रयोग तथा आन्तरिक खपत र उपयोगिता बढाउन महासंघले वहा अलैँची अभियानको सुरुवात गरेको जनाएको हो। नेपालमै खपत कसरी गर्न सकिन्छ, के परिकारमा युज हुन सक्छ र यसले चाहिँ विश्वव्यापी रूपमा चाहिँ अलैँचीलाई प्रवर्धन गर्नको लागि चाहिँ जुन मास्टर सेफ सन्तोष शाह हुनुहुन्छ उहाँ मार्फत चाहिँ एउटा चाहिँ यस्तो जाओस् कि जो मास्टर सेफ सन्तोष शाहलाई ब्रान्ड एम्बेसडर बनाएको महासंघले स्विस सरकारको सहज परियोजना र कृषि मन्त्रालयको सहयोगमा अलैँचीको आन्तरिक खपतबारे बहस थालेको महासंघले जनाएको छ। हामीले स्विस गभर्मेन्टको सहज प्रोग्राम अन्तर्गत चाहिँ हामी अलैँची व्यवसायी महासंघ र होटल व्यवसाय सङ्घ समन्वय र सहयोगमा चाहिँ अहिले हामीले वहा अलैँची क्याम्पेन चाहिँ अहिले गरिरहेका छौँ। यो अभियान चाहिँ जारी नै छ। यसको मूल उद्देश्य के हो भन्दाखेरि अब हामीले चाहिँ अलैँचीको चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ मास्टर सेफ सन्तोष शाहलाई नियुक्ति गरेका छौँ। खानेकुरालाई स्वस्थ र स्वादिलो बनाउन अलैँचीको विश्वभर व्यापक प्रयोग भइरहे तापनि उद्गम थलो नेपालमै यसको उपयोग न्यून भएको वहा अलैँची अभियानका ब्रान्ड एम्बेसडर मास्टर सेफ सन्तोष शाहको भनाइ छ। हाम्रो अरूले भन्ने जरुरत नपरोस् कि हाम्रो नेपाललाई, हाम्रो चिजलाई, हाम्रो यस्तो अलैँची जस्तो धेरै चिजहरू छ जो हरेक क्षेत्रमा तपाईँहरू लागिराख्नु भएको छ। आफ्नै कन्जम्सन बढाउँ। स्वाद अलैँचीको मिठास नेपालको भन्ने नारासहित महासंघले थालेको अभियानमा होटल व्यवसायले पनि साथ दिइरहेका छन्। अहिले नेपालमा उत्पादित अलैँची भारत निर्यात भइरहेको छ। वर्षेनी 5 देखि 7 अर्ब रुपैयाँको अलैँची निर्यात हुन्छ भने महासंघका अनुसार उत्पादनको करिब 5% हिस्सा मात्रै नेपालमा खपत छ। पूर्वी नेपालको पहाडी जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ लगायत दर्जनौं जिल्लामा अलैँचीको उत्पादन हुँदै आएको छ। सन्तोष नेउपाने, झापा। ऐतिहासिक महत्त्व बोकेको मकवानपुर गढी प्रचार प्रसार र संरक्षणको पर्खाइमा रहेको छ। सेन वंशका राजाहरूले 13औं शताब्दीमा बनाएको यो दरबारको महत्त्व पछि पृथ्वीनारायण शाहले कब्जा गरेपछि झनै बढेर गएको हो। मकवानपुरका सेन वंशीय राजा लुहाङ सेनदेखि अन्तिम राजा दिग्बन्धन सेनसम्म बसेको दरबार हो मकवानपुर गढी। यही दरबारमा बसेर सेन राजाहरूले करिब 300 वर्ष शासन चलाएका थिए। राजा मुकुन्द सेनकै नामबाट मुकुन्दपुर, माकन्दपुर, मुकुन्दपुरको अपभ्रंश हुँदै मकवानपुर नामकरण भएको जनविश्वास छ। मकवानपुर गढी राजा तुलासेनको शासनकालमा बनाइएको मानिन्छ। यहाँ भएको पुरानो संरचनालाई चाहिँ अलिकति व्यवस्थित रूपमा कार्यान्वयन गरेर व्यवस्थित गरिदिनुपर्ने कुरा चाहिँ देखियो। पृथ्वीनारायण शाहले एकीकरणका दौरान काठमाडौँमाथि विजय प्राप्त गर्न मकवानपुरलाई पनि आफ्नो राज्यमा गाभ्न आवश्यक ठानेर विक्रम सम्वत 1819 भदौ 9 गते मकवानपुर गढीमा आक्रमण गरी विजय प्राप्त गरेका थिए। युद्धमा मकवानपुर पराजित भएपछि राजा दिग्बन्धन सेनको आग्रहमा गुर्गिन खाँको नेतृत्वमा सहयोगका लागि आएका
2500 मुगल फौजलाई पनि गोर्खाली सेनाले परास्त गरेको थियो। इस्वी सम्वत 1814 देखि 1816 सम्म चलेको नेपाल अंग्रेज युद्धका क्रममा र पछि सुगौली सन्धिमा नेपालले हस्ताक्षर गर्न ढिलाइ गरेको भन्दै अंग्रेज सेनाले मकवानपुर गढीमा हमला गरे पनि कब्जामा भने लिन सकेनन्। यस्ता देश जोगाएको इतिहास हेर्न पाउँदा गौरव महसुस हुने गढीको संरक्षण र सम्वर्धनमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने अवलोकनका लागि पुगेकाहरू बताउँछन्। ठाउँ एकदम रमाइलो ठाउँ, राम्रो ठाउँ हो है। किन भन्दाखेरिमा चाहिँ अब जुन संरक्षण गर्न पर्ने ठाउँमा चाहिँ भएन, हामीहरू पनि आइयो घुमियो है। नेपालको एकीकरण अभियानलाई साकार पार्न र विदेशी सेनालाई हराएर देशलाई स्वाधीन राष्ट्रको रूपमा विश्व सामु चिनाउन मकवानपुर गढीको गौरवमय भूमिका रहेको छ। तसर्थ देशको स्वाभिमानसँग जोडिएको ऐतिहासिक धरोहरको संरक्षण र सम्वर्धनमा सरोकारवाला सबैको ध्यान जान जरुरी देखिन्छ। सुसन रामदामको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज मंगलबार घरेलु टोली केन्या विरुद्ध 5औं तथा अन्तिम T20 अन्तर्राष्ट्रियमा प्रतिस्पर्धा गर्दैछ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपालले घरेलु टोली केन्याको दिउँसो 4:15 बजे प्रतिस्पर्धा गर्नेछ। 4 खेल सकिँदा सिरिज 2-2 को बराबरीमा रहेकाले 5 खेलको सिरिज अन्तर्गत आजको खेल निर्णायक खेल हो। घरेलु टोली विरुद्धको अन्तिम खेलमा मैदान उत्रदा नेपाल सिरिज कब्जा गर्ने योजनामा हुनेछ। यस खेल जितेमा नेपालले सिरिज आफ्नो बनाउनेछ। सोमबार भएको चौथो खेलमा नेपाललाई केन्याले 7 रनले हराएर केन्याले सिरिज जित्ने सम्भावना कायम राखेको हो। त्यसअघि पहिलो खेलमा नेपालले केन्यालाई 5 विकेटले हराएको थियो। दोस्रो खेलमा भने केन्याले नेपाललाई 18 रनले हराएको थियो। यस्तै तेस्रो खेलमा नेपालले 4 विकेटको जित निकालेको थियो। T20 सिरिजपछि नेपालले घरेलु टोलीसँग 1 दिवसीय सिरिज खेल्नेछ। पहिलो 1 दिवसीय खेल भदौ 17 गते, दोस्रो खेल भदौ 18 गते र तेस्रो खेल भदौ 20 गते हुनेछ। कक्षा 12 को परीक्षाको नतिजा आज सार्वजनिक हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको परीक्षाको नतिजा आज साँझसम्म सार्वजनिक गर्न लागेको हो। कक्षा 12 को परीक्षा गत जेठ 26 मा सम्पन्न भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले तीज पर्वले सामाजिक सांस्कृतिक एकता तथा पारिवारिक सम्बन्धहरू थप सुमधुर बनाउन योगदान गर्ने विश्वास व्यक्त गरेकी छिन्। आज शुभकामना सन्देश दिँदै उनले तीज पर्वले समाजका हरेक क्षेत्रमा महिलाको समान पहुँचलाई अझ सशक्त रूपमा अघि बढाउँदै सामाजिक सांस्कृतिक एकता तथा पारिवारिक सम्बन्धहरू थप सुमधुर बनाउन योगदान गर्ने विश्वास व्यक्त गरेकी हुन्। तीजलाई महिला जागरणको सन्देश फैलाउने सामाजिक मञ्चका रूपमा ग्रहण गर्न सकिने उनको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले नेपाली जनताको शान्ति, विकास र सुशासनप्रतिको चाहनालाई व्यवहारमै रूपान्तरण गर्ने प्रयासमा निरन्तर क्रियाशील रहेको बताएका छन्। तीजको अवसरमा शुभकामना सन्देश दिँदै उनले नेपाली धार्मिक एवं सांस्कृतिक पर्व र परम्परालाई संरक्षण एवं सम्वर्धनका लागि प्रतिबद्ध रहेको उल्लेख गरेका हुन्। प्रधानमन्त्री देउवाले सांस्कृतिक पर्व हरितालिका तीजले नेपाली समाजमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय र सबै किसिमका असमानताहरूको अन्त्य गर्ने विश्वास लिएका छन्। मध्यपुर थिमी नगरपालिका भक्तपुरले अनधिकृत संरचना हटाउन सूचना जारी गरेको छ। 35 दिनभित्र अनधिकृत रूपमा निर्माण गरिएका संरचना हटाउन सार्वजनिक सूचना जारी गरेको नगरपालिकाले सो समयभित्र नहटाएमा कारबाही गर्ने चेतावनी समेत दिएको छ। बाटो, सडक, जग्गा अतिक्रमण गरी विभिन्न संरचनाहरू निर्माण गर्ने, सार्वजनिक आवागमनमा बाधा अवरोध पुग्ने गरी निर्माण सामग्री लगायत अन्य सामग्री राख्नेलाई कारबाही गर्ने नगरले जनाएको छ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभर सामान्य बदली रही प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशहरूका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो।
राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागका आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभीन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभीन्यूज खबर। नमस्कार।